हेलो गाइज नमस्ते तपाईँ सम्पूर्णलाई मेरो रूपाजी ब्लगमा नमस्कार छ, स्वागत छ है। आज म विष्णु पार्वतीको मन्दिरमा जुन मेला भन्न आएको छु, आएदेखि दिनभरि गर्ने यो मेला भन्ने क्रममा मेरो पुरा भिडियोमा साथ दिनुहोला। आशा छ तपाईँ सम्पूर्णलाई मेरो आजको भिडियो मनपर्छ होला। नयाँ भ्युअर्स हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला र सबैले मेरो पुरा भिडियो हेरेर साथ सहयोग गर्नुहोला। हस्त जाउँ है त आज यो मेला भन्नुको लागि सबै जिल्लामा आउने क्रम छ, त्यसमा तपाईँले सम्पूर्णलाई मेरो साथ दिनुहोला है त। गाईजी सबैजना मन्दिरको दर्शन गरेर अनि आफ्नो मातापिताहरूलाई पितृहरूलाई यो पिण्ड दिन आउनुभएको श्राद्धको लागि है। यो हिन्दू धर्मावलम्बी अनुसार जुन यो उहाँहरूले तिनपल्टसम्म यो बरा यो मन्दिरमा यो विष्णु पादुका मन्दिरमा दर्शन गर्न आउनुभयो र यहाँ पिण्ड दिनुभयो भने पितृहरू पार तर्नुहुन्छ भन्ने भनिरहेको छ। गाई यहाँनिर अम्लिसो खेती पनि गरिएको छ, यहाँनिर हेर्नु रोडभन्दा माथिल्लो तल माथिल्लोपट्टि भित्तामा सानो डाँडामा गाई जी विष्णु पादुका मन्दिर परिसर हो, भर्खर घाम झुलिदिनु आँटेको छ। यहाँको मेला बजार जुन भक्तजनहरूले किन्नु हुँदैछ है, किनेर लानुहुन्छ भक्तिर फर्किने बेलामा। कोही फर्कने क्रममा हुनुहुन्छ, कोही आउनुहुँदैछ है, उहाँहरू आफ्नो पूजा आजा सकेर फर्किनु हुँदैछ गाइस। यता आउने क्रममा हुनुहुन्छ, भर्खर मन्दिर आउने क्रममा सकेर जानुहुँदैछ कतिजनाहरू। अब यो उसिन्नु हान्नु हुने हो कतिखेर ए, अनि उसिनेको त कसरी बेच्नु आमा? पकाएपछि ए ल पकाउँदै गर्नु, अहिले म फर्केर आउँछु है त, मिठो हुन्छ होला। गीत सुनेर चिन्नु गएर लानु चन्दन चन्दन नै हो त, चन्दन हो त्यो हामी हेर्नु त तपाईँ चिन्नुहुन्छ होला। हो त गाई जो मन्दिर आउने क्रममा छ सबैजना है। गाई जो पुल हेर्नुहोस् त, त्यो साग कसरी हो भाइ? 50? ए कति राम्रो रहेछ। केमा लानु, झोला दिनुहुन्न? कहाँदेखि लानु, कहाँ लानु नि? ए दमक अन्त राम्रो रहेछ, के गर्नु अब टाढाबाट आउनेलाई केमा दिनुहुन्छ त? झोला सोला ठिक पार्नु पर्दैन।
रायोको साग हेर्नु कति राम्रो गाइस कस्तो दामी हैन त साग सिम साग गाइस मलाई मन लाग्छ बाबा सुन्दा बासात कति छ तान हो कति छ 10 रुपैयाँको छ 55 रुपैयाँको नाममा सहयोग गर्दिनु भएकोमा उहाँको सब परिवारलाई भगवान विष्णुले लक्ष्य कल्याण गरिराखोस् गाइज माइति लगाइदिन्छु है पूजाको लागि गाइज बल्ल बल्ल निक्लिसके हेर टिका प्रसादहरू लिएर है टिका प्रसाद पनि यस्तो प्याक प्याक छ कि भित्र हेर्न एकदमै भिडभाड छ मैले टिका प्रसाद फुल लिएर आएको छु एकदमै मन शान्ति हुने ठाउँ छ हेर्नुहोस् सबैले बाहिरबाट घुम्नुहुन्छ घर बाहिरबाट टिका गर्नुहुन्छ मलाई एकदम खुसी लाग्यो मन पर्छ तपाईँ पनि आउनु होला है यहाँ दर्शन गर्नु होला यहाँ मेन मन्दिर पूजा गरेपछि यहाँ त माथि पनि एउटा मन्दिर रहेको छ त्यो दर्शन गरेर आउनुपर्छ है त गाइस आजको मेन मन्दिर हो है म भर्खर दर्शन गरेर तपाईँलाई आएँ मैले देख्नु भयो भिडियो एकदमै राम्रो छ यहाँको मन्दिर राम्रो बनेको छ है अब यहाँ एन्ट्रेस अगाडि स्वास्थ्य सेवाको लागि हाम्रो सङ्कट भएको छ यहाँनिर तपाईँहरू पनि आउनुभयो भने यहाँ सेवा सक्नुहुन्छ है त तपाईँहरू कहाँदेखि आउनुभएको शङ्खुवा सभादेखि आउनुभएको कहिले आउनुभएको तपाईँहरू केमा आउनुभएको ए रिजर्भमा आउनुभएको हो ए ल के पितृ श्राद्धको लागि आउनुभयो कि दर्शनको लागि कि के श्राद्ध गर्न आउनुभएको कुन ठाउँ भन्नुभयो शङ्खुवा सभा ए के नाम तपाईँको मेरो कविता श्रेष्ठ ल ल धन्यवाद है र खुसी लाग्यो तपाईँको हजुर ए ल ल ल के नाम तपाईँको हजुर ए ल हजुर लोकमान श्रेष्ठ उहाँहरू शङ्खुवा सभादेखि आउनुभएको छ गाइस दर्शनको लागि विष्णु पादुका दर्शनको लागि है पितृको नाममा श्राद्ध गर्न आउनुभएको रहेछ अन्त अलिक राम्रो गर्नु छोरी होइन होइन भनिन्दा श्रेष्ठ हो धर्मदेवी धर्मदेवी थिइन् हजुर इटेरी कति नम्बर वडा इटेरी कति नम्बर वडा आज मेला चाहिँ के को लागेको मेला चाहिँ के को लागेको आज पितृ उद्धारको लागि ए आज कुन औँसी रे के भन्नु के औँसी भन्छ नि पोखा औँसी ए पोखा औँसी भगवान् बनाएले यहाँ श्राद्ध गरेर सुरु भएको हजुर हजुर पितृको उद्धार गर्नु उहाँले कथा छ म चिन्ता किन्न पाइन्छ हजुर हजुर किताब किन्न पाइन्छ तपाईँ भनिदिनु न के रहेछ अब सुनौँ न सुनेको राम्रो हुन्छ नि त पितृहरूलाई नि हजुर यहाँ के भयो भने इन्द्रकी छोरी हजुर कोका हजुर अनि कोका चाहिँ एउटा सभासङ्क भन्ने सभासङ्क जिल्ला छ नि सभापोखरी सभा देवसभा बसेको हजुर हजुर देवसभा त चन्द्रमा आउनु नभएर छोरीलाई पठाएको छ ऊर्जालाई पठाएको छ अनि पितृलाई राम्रो देखेर मस्तो जमा अनि पितृलाई पछि लागेछन् चन्द्रमा जाँदा श्राप गर्नुभयो अनि नदी भएर बग्नु पर्छ मलाई अनि गाई गोरु धाड गएर आउँदै माथिबाट चिप्लेर लडेर ढुङ्गामा ठोकेर अनि कोखबाट फुटेर यो पानी मूल उम्रियो अनि भयो अनि पितृहरूलाई चाहिँ एकजना आशीर्वाद देखेर लखेटे अनि कोकाले हसाइदिन् तल अनि त्यही पनि उनीहरू खोतल्न हरेक दुःख दिन थाले बराबर प्रकट भएर उनीहरूलाई
उधार गर्नु उधारलाई उधार गर्नु हो हजुर अनि त्यसबाट सुरुवात भयो यो पोखरा औसीकै दिन हजुर हजुर आजको दिन हजुर हजुर ए अनि पनि मेला लागेको रहेछ हैन अनि आजको दिन दान पुण्य श्राद्ध गरे भने अनि पितीहरुले पार हुन्छ अक्षय हुन्छ अक्षय हुन्छ दिन मिति नजानेको गाउँमा काम गरे कता गरे आनो विषयलाई पनि फेरि गर्दै सुरुवात गर्न पाइन्छ ए भनेपछि यहाँ आयो भने पितृ उद्धार हुन्छ पितृ उद्धार होइन कोकाको महिमा बहुत छ कोकामा बाबुआमाले कोका बालुवा मात्रै टेक्यो भने पनि हजुर कोका भने यो पल्लोपट्टिको नदी होइन हजुर हजुर यो बारा क्षेत्रमा कोसीमा बाबामा हुनेले कि नहुनेले बाबुमा नहुनेले चाहिँ हजुर के भने मात्रै पनि हजुर बाबुमा हुनेले त पितृको अधिकार हुँदैन हजुर हजुर ठिकै छ जे होस् पुण्यभूमि हो ठुला ऋषि महर्षिहरूले यो चतरादेखि हजुर बालक्षेत्रको पत्र कोका खोलाको छेउसम्म नि हजुर 88 प्रत्येक प्रत्येक ठाउँमा त्यहाँ तपस्या गरेको छ काहीँ भन्दाखेरि चरु भेटिन्छ हजुर हिउँदम्मदङ्ग गनाउँछ होइन हजुर ब्रह्मानन्द कुण्ड सूर्यकुण्ड अभ्रवास कुण्ड के कुण्ड छन् त्यहाँ हजुर प्रत्येक खोलाको नाम छ त्यहाँ गुफाहरू थिए कोकामा गुफाहरू थिए सबै त्यो कोइराले बिगार्यो हजुर पारिपट्टि कोसीमा हेर न यो जुगौँदेखि नबिग्रिएका के भएर ती गुफाहरू भत्किए पहिरो गएर पहिरो गएर भत्किए मान्छेले अलि अत्याचार गरेपछि नि यो बिजोलीले प्रकृति जे होस् हामी के बुझ्छौँ भने अब यो पुण्यभूमिमा आयो भने हाम्रो पितृहरूको उद्धार हुन्छ होइन त धन्यवाद हजुरसँग बोल्नु भयो धेरै खुसी लाग्यो है त ल नमस्ते ल ल ठिक छ चाहिन्छ पानी चाहिन्छ अनि किन्नुपर्छ बाटोमा फेरि होइन अघि हामीले सुन्यौँ होइन उहाँ बाबाले पनि भन्नुभयो एकदमै रमाइलो लाग्यो राम्रो लाग्यो कुनै भोलि आउनु खुसी लाग्यो है पारीको एकदमै भिडभाडबाट वारी आएर बस्नुहुन्छ शान्त छ धेरैजना पारीबाटै वारी बिस्तारै आइरहेको छ एकछिन यहाँ भिडभाडबाट अलिक टाढा भएर आराम गरेर जानुहुँदैछ